सो अल्टिमाले चाहिँ नेपालमा दुईटा नयाँ वाचहरु चाहिँ लन्च गरेको छ। सो एउटा रहेको छ अल्टिमा वाच सर्कल र अर्को चाहिँ अल्टिमा म्याजिक प्रो। अब यो भिडियो आउन्जेलसम्म चाहिँ यो दुईटै वाच चाहिँ अफिसियली लन्च भइसकेको हुन्छ। यिनीहरुको लन्च डेट चाहिँ अफिसियल चाहिँ अक्टोबर 4 हो र अल्टिमा वाच सर्कलको चाहिँ अब अफिसियल प्राइस 5999 हो भने यसको लन्च प्राइस रहेको छ 3999। त्यसैगरी म्याजिक प्रोको चाहिँ अफिसियल प्राइस रहेको छ 4999 तर अफर प्राइस यसको रहेको छ 2999। अब यो वाच चाहिँ हामीले 3-4 दिन जस्तो चाहिँ एक्सपिरियन्स गरिसक्यौँ हैन र सो त्यसकै हुन्छ नि अब के रह्यो एक्सपिरियन्सहरु चाहिँ त्यो चाहिँ शेयर गर्छौं। सो फर्स्टमा चाहिँ हामी वाच सर्कलको बारेमा कुरा गर्छौं। सो फर्स्टमा चाहिँ ब्याट्रीकै कुरा गरिहालौँ हैन। अब अल्टिमा वाच सर्कलमा चाहिँ 250 mAh को ब्याट्री दिएको छ र मैले चाहिँ यो वाच थर्सडे इभिनिङ 5 बजेदेखि जस्तो सुरु गरेको थिएँ चलाउन 78% ब्याट्रीमा र यो वाच चाहिँ मैले सन्डे बिहान 10 बजे जस्तो चाहिँ 0% डेड भइसकेको थियो हैन। सो क्याल्कुलेसन गर्ने भने चाहिँ झन् चाहिँ अब 2.5 दिन जस्तो चाहिँ टिक्यो यो हैन। झन् 3 डेज नै भनौँ न अलमोस्ट। अब यो चाहिँ अल्टिमाले क्लेम गरेकै भित्र छ हैन, जुन ब्याट्री लाइफ क्लेम गर्छ त्यो भित्र नै छ। सो अब यस्तो इम्प्रेसिभ चाहिँ छैन ब्याट्री लाइफ तर डिसेन्ट नै छ भनौँ न ब्याट्री चाहिँ। अब चार्जिङको केसमा चाहिँ यसमा पोको पिन चार्जिङ लाग्छ हैन र यसलाई चाहिँ फुल चार्ज हुन अन्डर 1.5 आवर्स 1 आवर प्लस चाहिँ लाग्छ, 1 घण्टा 20 मिनट जस्तो भनौँ हैन। यसमा चाहिँ फास्ट चार्ज पनि दिएको छ र 10 मिनट जस्तो चार्ज गर्यो भने चाहिँ अलमोस्ट 1 डे ब्याट्री लाइफ चाहिँ यसले क्लेम गरेको छ। त्यसैगरी म्याजिक प्रोको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले अलिकति कम ब्याट्री पाउँछौँ। 230 mAh को क्यापेसिटी छ र तर यसको जुन हुन्छ नि युजेज गर्दाखेरि चाहिँ अलमोस्ट उस्तै नै छ किनभने यो पनि हामीले युज गर्दाखेरि चाहिँ 2.5 दिन जस्तो नै टिकेको थियो। त्यसैगरी यसमा चाहिँ चार्जिङ सेम त्यस्तै पोको पिन चार्जिङ लाग्छ, सिमिलर नै चार्जर हो। त्यसैगरी यसमा पनि चार्ज हुन चाहिँ हामीलाई झन्डै 1.5 घण्टा जस्तो नै लाग्यो। सो चार्जिङ दुवैमा उस्तै छ र ब्याट्री लाइफ चाहिँ यो दुईटैको भन्नु पर्दाखेरि एभरेजै छ भनौँ, त्यस्तो इम्प्रेसिभ छैन, ठिकै छ। अब कुरा गरौँ यो वाचको डिस्प्लेहरुको। सो अल्टिमा वाच सर्कलमा चाहिँ हामीले AMOLED डिस्प्ले पाइरहेको छौँ र यो चाहिँ यसको मेन फिचर पनि भन्दा आउँछ हैन। यसमा चाहिँ 1.43 इन्चको चाहिँ 2.5D कर्भ ग्लास AMOLED प्यानल दिएको छ र हुन्छ नि हेर्दै थाहा हुन्छ कि यो चाहिँ राम्रो डिस्प्ले हो भनेर। अब यसमा चाहिँ हुन्छ नि हामीले जुन कलर्सहरु जुन पाउँछौँ ब्ल्याक लेभल्सहरु निकै राम्रो छ र ब्राइटनेसको कुरा गर्ने हो भने यसमा चाहिँ 800 निट्सको म्याक्स ब्राइटनेस चाहिँ क्लेम गरेको छ हैन र मैले चाहिँ 50% जस्तो ब्राइटनेसमा डाइरेक्ट सनलाइटमा चलाउँदाखेरि पनि मजाले नो इश्यूज मजाले नै चलाउन सकिन्छ। सो डिस्प्ले चाहिँ यसको निकै राम्रो छ प्लस शार्प पनि देखिन्छ यसको डिस्प्ले। यो स्क्रिन साइज 1.43 इन्च भए पनि शार्पै देखिन्छ र प्रोटेक्सनको लागि चाहिँ हामीले वाच सर्कलको बक्समा चाहिँ दुईटा स्क्रिन प्रोटेक्टर पनि पाउँछौँ। अब मैले चाहिँ अहिले लगाएको छुइनँ हैन तर अब त्यो चाहिँ तपाईले लगाउन सक्नुहुन्छ तर अहिले नलगाउँदाखेरि पनि त्यस्तो स्क्रैचेसहरु चाहिँ मैले डिस्प्लेमा चाहिँ नोटिस चाहिँ गरेको छैन। अब कुरा गरौँ पर्फर्मेन्सको। सो यसमा चाहिँ हुन्छ नि मैले नर्मल अब हामीले यस्तो स्क्रलहरु गर्दाखेरि मेन्युहरुमा यताउता गर्दाखेरि हुन्छ नि अब यस्तो एनिमेसन्सहरु एकदमै स्मुथ चाहिँ छैन यसमा हैन तर हुन्छ नि त्यस्तो ल्याग्सहरु हुने जिटर्सहरु हुने पनि खासै छैन हैन। सो जस ओभरअल पर्फर्मेन्स पनि ठिकै लाग्यो कि मलाई यसको हुन्छ नि ल यो यहाँ हेर्यो भने चाहिँ त्यस्तो ल्याग्सहरु हुने छैन नि त, लाइक एनिमेसन्सहरु स्मुथ चाहिँ छैन तर त्यो अड्किने पनि छैन। सो जस फास्टै छ पर्फर्मेन्स, इट्स गुड। अब म्याजिक प्रोमा चाहिँ हामीले 1.96 इन्चको चाहिँ आइपीएस एलसीडी डिस्प्ले पाउँछौँ यसमा हैन। AMOLED चाहिँ यसमा छैन। अब यसमा पनि 500 निट्सको चाहिँ म्याक्स ब्राइटनेस दिएको छ र क्वालिटी राम्रो छ यसको हैन, जुन कलर्सहरु ठिकठाकै छ तर ब्ल्याक लेभल्स अफ कोर्स जुन हाम्रो अर्को वाच छ वाच सर्कल त्यसको जस्तो राम्रो चाहिँ हुन्न। प्लस यो चाहिँ अलि साइज ठुलो भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ नि यो शार्प चाहिँ देखिन्न कि यसको डिस्प्ले तर अन्डर सनलाइट चलाउँदाखेरि 50% ब्राइटनेसमै चलाउँदाखेरि पनि त्यस्तो इस्यु चाहिँ हुँदैन, रिडेबल नै छ। अब यसको पर्फर्मेन्सको कुरा गरौँ हैन यसपछि अब जस्तै स्क्रलहरु गर्दाखेरि हुन्छ नि अब हामीले मेन्युहरुमा नेभिगेसन गर्दाखेरि पनि राम्रै छ। जस्तो अब यो स्क्रल गर्दा त्यस्तो एकदम स्मुथ एनिमेसन त छैन तर ल्याग्स हुने अथवा अड्किने त्यस्तो चाहिँ यसमा छैन हैन। त्यो पर्फर्मेन्सको हिसाबमा पनि राम्रो छ तर कहिले एकचोटी चाहिँ के इस्यु नोटिस गरेको थियो भन्दाखेरि यो जुन क्लक हुन्छ त्यसमा चाहिँ त्यो 2 सेकेन्ड जस्तो फ्रिज भएको थियो कि हैन। सो त्यो एउटा इस्यु चाहिँ थियो, नत्र यसमा त्यो अड्किने इस्यु चाहिँ अहिलेसम्म केही पनि भेटेको छैन। त्यसैगरी यो दुईटै वाचलाई चाहिँ अब हामीले साइड बाइ साइड हेर्ने हो भने नि हुन्छ नि यो अब यसको ब्ल्याक लेभल्सबाटै थाहा हुन्छ कि लाइक यसमा चाहिँ जुन यो AMOLED डिस्प्ले भएको छ त्यो चाहिँ राम्रो छ हैन। अब यो चाहिँ आइपीएस एलसीडी भएको भयो यो चाहिँ हैन। त्यसैगरी अब यसमा चाहिँ हामीले यो अलवेज अन डिस्प्ले पनि पाउँछौँ कि यो वाच सर्कलमा चाहिँ AMOLED प्यानल भएको कारणले गर्दाखेरि हैन अलवेज अन डिस्प्ले पनि पाउँछौँ। सो त्यो एउटा फिचर चाहिँ एक्स्ट्रा छ भने यसको डिस्प्ले चाहिँ अलिक ठुलो छ है यो साइड बाइ साइड हेर्दाखेरि चाहिँ। अब यो दुईटै वाचमा चाहिँ हामीले ब्लुटुथ कलिङ फिचर्स पनि पाउँछौँ हैन। त्यसको लागि चाहिँ अब यहाँ स्पिकर र माइक दिएको हुन्छ। सो यसमा चाहिँ अब यहाँपट्टि स्पिकर छ यो वाच सर्कलमा र यतापट्टि चाहिँ माइक दिएको छ हैन। त्यसैगरी सिमिलर यो म्याजिक प्रोमा पनि हामीले त्यही पाउँछौँ, यसमा पनि छ फिचर स्पिकर चाहिँ यहाँनिर दिएको छ। त्यसैगरी यसमा पनि माइक चाहिँ हामीले पाउँछौँ यतापट्टि है। सो यो दुईटैमा चाहिँ हामीले ब्लुटुथ कलिङ फिचर पाउँछौँ र दुईटैमा राम्रो छ है। लाइक स्पिकर लाउड इनफ छ मजाले सुनिन्छ, त्यसैगरी माइकले पनि राम्रो काम गर्छ र स्पिकर हुन्छ नि लाइक हामीले कल गर्दाखेरि चाहिँ जो रिसिभर हुनुहुन्थ्यो उहाँले पनि मजाले नै सुनिरहेको भनेर चाहिँ हामीले भनिराख्नु भएको थियो हैन। जस फिडब्याक राम्रै छ, यसको ब्लुटुथ कलिङ फिचर्स चाहिँ राम्ररी काम गर्छ दुईटै वाचमा। अब यो दुईटा वाच चाहिँ लगाउँदा चाहिँ कतिको कम्फर्टेबल छ त। सो यसमा दुईटैमा चाहिँ अब हामीले स्ट्र्यापहरु चाहिँ यो सिलिकन स्ट्र्याप नै पाउँछौँ हैन यसमा पनि र यसमा चाहिँ के छ भन्दाखेरि यो जुन बकल छ यो चाहिँ स्टेनलेस स्टिलको हो र
सिमिलरली सेम यो अर्को वाचमा पनि जुन चाहिँ हाम्रो वाच सर्कल छ सेम नै हो यसमा पनि। अब यो सिलिकन स्ट्र्याप चाहिँ अलिकति हुन्छ नि टाइट फिट लाउँदाखेरि चाहिँ अलिक अनकम्फर्टेबल फिल हुन्छ है यो बकलले गर्दाखेरि स्पेसली, नत्र हल्का लुज फिट चाहिँ लाउनु पर्ने हुन्छ है। त्यसरी बिल्ड क्वालिटीको कुरा गर्ने हो भने चाहिँ यो म्याजिक प्रोमा चाहिँ यो कलर फरक छ होइन, तर यिनीहरू दुइटैमा चाहिँ हामीले जुन यो फ्रेम छ यो चाहिँ जिङ्क अलोयको है। सो दुइटैमा चाहिँ हामीले सेम मटेरियल पाउँछ यो फ्रेम चाहिँ होइन। त्यसरी तलपट्टिको चाहिँ अब यो चाहिँ त्यति राम्रो छ, तलपट्टिको बिल्ड चाहिँ यो चाहिँ प्लास्टिकको हो होइन, यसमा पनि तलपट्टि चाहिँ हामीले सिमिलर नै पाउँछौँ प्लास्टिकको है। अब ओभरअल बिल्ड चाहिँ डिसेन्टै भन्नुपर्छ, जस्तो राम्रो छ यो फ्रेम चाहिँ राम्रो देखिन्छ होइन, यो दुइटैमा फ्रेमहरू चाहिँ राम्रो छ नि त, साइड बाई साइड हेर्ने हो भने यो फ्रेम चाहिँ राम्रो देखिन्छ। तलपट्टिको बिल्ड भने चाहिँ जुन बेस छ त्यो चाहिँ त्यस्तो इम्प्रेसिभ चाहिँ छैन। अब वाच सर्कलमा चाहिँ यतापट्टि दुईवटा बटन दिएको छ होइन। अब यो माथिको बटनले चाहिँ अन अफ गर्छ डिस्प्ले है, त्यसै तलपट्टिकोले चाहिँ यो एक्सर्साइजको चाहिँ सर्टकट्स खोल्छ है। सो यो बटन चाहिँ के छ भन्दा यो माथिको बटन चाहिँ क्लिकी फिल छ भने तलको बटन चाहिँ मस्सी फिल छ कि, सो यो चाहिँ कन्सिस्टेन्टै छैन। सो त्यो चाहिँ मलाई चित्त बुझेन। त्यसै गरी हामीले म्याजिक प्रोमा जाने हो भने चाहिँ म्याजिक प्रोमा चाहिँ बटनको सट्टा चाहिँ यो क्राउन दिएको छैन र यो क्राउन चाहिँ एक्चुअली काम गर्छ है। सो खालि देखाउनको लागि मात्र होइन, अब एउटा यतिकै क्लिक गऱ्यो भने चाहिँ अन अफ भइहाल्यो डिस्प्ले है। त्यसै गरी अब हामी कुनै मेन्युतिर गयो भने चाहिँ यसरी स्क्रल गऱ्यो भने नेभिगेट चाहिँ गर्न मिल्छ यसमा। अब प्रोटेक्सनको लागि चाहिँ यो दुइटैमा IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स चाहिँ मेन्सन गरेको छ होइन, तर अल्टिमाले चाहिँ फेरि वेबसाइटमा चाहिँ नट रेकमेन्डेड फर स्विमिङ एन्ड सावर भनेर लेखेको छ है। तर मैले चाहिँ अब यो सावर लिइसकेँ, 2-3 चोटि लाएर सावर लिइसकेँ, सो अहिलेसम्म केही प्रब्लम चाहिँ आएको छैन। अब कुरा गरौँ फिटनेस ट्र्याकिङहरूको होइन। सो फर्स्टमा चाहिँ म के भनिदिन्छु भन्दाखेरि यो वाचहरूको चाहिँ हुन्छ नि जुन रिडिङ्सहरू हुन्छ हार्ट रेट SpO2हरू चाहिँ तपाईँले चाहिँ हुन्छ नि यो फर ग्रान्टेड चाहिँ लिनु हुँदैन, फर मेडिकल पर्पज एज अ रेफरेन्स अन्ली मात्र चाहिँ लिनुपर्छ, किन भन्दाखेरि यो एक्युरेट चाहिँ हुँदैन, यिनीहरूको त्यस्तो एक्युरेट चाहिँ हुँदैन। अब यो दुइटै वाचमा चाहिँ हामीले सिमिलर हेल्थ ट्र्याकिङ फिचर्सहरू पाउँछौँ। सो यसमा अब स्टेप ट्र्याकिङ भइहाल्यो, हार्ट रेट ट्र्याकिङ SpO2 ट्र्याकिङ पनि छ, ल स्लिप ट्र्याकिङ पनि छ। अब हार्ट रेट ट्र्याकिङमा चाहिँ हामीले इन्टरभल सेट गर्नु मिल्छ, लाइक अटोमेटिक हुन्छ नि, दिनभरिमा हार्ट रेट गर्दाखेरि चाहिँ 5 मिनट्सदेखि 30 मिनट्सको इन्टरभल सेट गर्न मिल्छ। तर SpO2मा चाहिँ मिल्दैन, SpO2 चाहिँ हामीले म्यानुअली नै मेजर गर्नुपर्ने हुन्छ। त्यसै गरी यसको स्लिप ट्र्याकिङ यो दुइटै वाचमा स्लिप ट्र्याकिङ चाहिँ निकै एक्युरेट छ, ठ्याक्कै त्यो स्लिपको हुन्छ नि टाइमिङ चाहिँ एकदम मिल्छ यसमा होइन। सो स्लिप ट्र्याकिङ चाहिँ इम्प्रेसिभ छ। र अब स्लिपमा चाहिँ हामीले त्यही 3टा हेर्न मिल्छ स्टेट्सहरू, अब जुन हुन्छ नि लाइक लाइट, डिप अनि त्यसपछि रेम स्लिपको स्टेटहरू देखाउँछ। सो स्लिप ट्र्याकिङ चाहिँ इम्प्रेसिभ लाग्यो। अब सबैलाई चाहिँ के लागिरहेको होला भन्दाखेरि हुन्छ नि यसलाई चाहिँ यत्तिकै हामीले अब टेबलमा राखेर चाहिँ हुन्छ नि रिडिङ लियो भने हार्ट रेट अथवा SpO2 लिन्छ कि लिँदैन भने लागिरहेको होला होइन। सो त्यो टेस्ट गरेर हेरौँ है त। सो फर्स्टमा चाहिँ वाच सर्कलमा हेरौँ है। अब वाच सर्कलमा यो चाहिँ पुरानै रिडिङ भयो होइन, अहिले नयाँ रिडिङ लिँदाखेरि त्यसरी मेसेज देखाउँदा लगाएको छैन भनेर, राम्ररी लगाएको छैन भनेर। अब म्याजिक प्रोमा जाउँ र यसमा पनि नयाँ रिडिङ लिँदाखेरि चाहिँ यसले राम्ररी लगाएको छैन भनेर चाहिँ देखाउँछ है। तर अब यसलाई एकदमै झुक्याउने हो भने चाहिँ हामीले त्यो पनि गर्न सक्छौँ। सो अब यसलाई चाहिँ हामीले वाटर बोतलमा होइन हातमै लगाएको जस्तो यसरी स्ट्र्याप लगाएको छौँ होइन। अब यसपछि चाहिँ यसलाई मजाले झुक्याउन सकिन्छ। स्टार्ट गरौँ होइन दुइटैमा। सो दुवैमा अब यसले स्टार्ट गरेर छ नाप्न है। यसमा चाहिँ आइसक्यो 95 देखाएर छ, 96 भयो, 95 भयो, यसमा 81 देखाएर छ होइन। अब यो इस्यु चाहिँ के हो भन्दाखेरि मोस्टली बजेट वाचहरूमा चाहिँ अब हामीले यो चाहिँ भेट्छौँ होइन। इभन अब हामीले बोट जस्तो ब्रान्डको ल्याएर टेस्ट गऱ्यौँ भने त्यसमा पनि भेट्छौँ होइन। अब यो चाहिँ के भन्दाखेरि सेन्सर्सहरूको कारणले गर्दाखेरि हो कि। सो तपाईँले अब जति तल आउनुभयो बजेट होइन त्यति सेन्सर्सहरू चाहिँ अब अलिकति चिप नै हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि पनि हो होइन। प्लस सफ्टवेयर अप्टिमाइजेसनको कुरा आउँछ। अब मोस्टली SpO2 सेन्सर्स अथवा यो यिनीहरू चाहिँ कसरी काम गर्छ भन्दाखेरि माथिबाट लाइट फाल्छ अनि तलबाट चाहिँ अर्को क्याच गर्ने एउटा सर्फेस पनि हुन्छ कि। तर स्मार्ट वाचहरूमा चाहिँ त्यसरी हुँदैन नि त। सो वाचहरूमा चाहिँ यसले नै हाम्रो लाइट फाल्छ यो सेन्सरले, र यसले नै फेरि रिफ्लेक्ट भएको लाइट क्याच गर्ने हो होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन अझै अलिकति हुन्छ नि अब हामी बजेट वाचतिर आयौँ भने चाहिँ यिनीहरूले यसरी मजाले चाहिँ काम गर्न सक्दैन। अब त्यसै गरी वर्कआउट मोड्सहरू पनि टन्नै छ यो दुइटै वाचमा है। 100+ स्पोर्ट मोड्स, वर्कआउट मोड्स भनेर दिएको छ होइन। त्यो अलमोस्ट सबै स्पोर्ट्स नै भेटिन्छ कि। सो त्यो चाहिँ अब इम्प्रेसिभ नै भयो होइन। र मैले चाहिँ फुल चेक गरेर हेरेको थिएँ यसमा स्विमिङ दिएको छ कि छैन भने, किनभने नट रेकमेन्डेड फर स्विमिङ छ नि त यो दुइटै वाच, र स्विमिङ चाहिँ छैन रहेछ कि धन्न होइन। वाटर स्पोर्ट्सहरू भयो भने स्विमिङ चाहिँ राखेको छैन रहेछ। र अब यसमा चाहिँ हामीले अब कुनै स्पोर्ट्स ट्र्याक गऱ्यौँ भने चाहिँ मैले चाहिँ अब रोप स्किप गरेको थिएँ होइन। सो त्यसमा चाहिँ अब हार्ट रेटहरू मेजर गरिरहेको हुन्छ। त्यसै गरी अब कुन स्टेट क्यालोरी बर्निङ स्टेट चाहिँ कुनमा छ, एनारोबिक हो कि होइन, एरोबिक हो कि लाइट हुन्छ नि, यस्तो यस्तो चाहिँ काउन्ट गरेर हुन्छ। र क्यालोरिज बर्न, टोटल स्टेप्सहरू यस्तो यस्तो चाहिँ ट्र्याक गर्छ। अब अरू फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ अब यसमा हामीले स्ट्रेस, वेदरहरू भयो होइन, फोन कल त भइहाल्यो कुराहरू चाहिँ कि, त्यसको मेसेजेस, नोटिफिकेसन्सहरू, अनि यो प्ले आई अब मिडिया कन्ट्रोलहरू,
अनि त्यसै गरी यता एआई भोइस पनि दिएको छ अनि रिमोट सटर भइहाल्यो हैन रिल्याक्सेसन भनेर दिएको छ स्टप वाच अलार्म टाइमर फ्ल्यास लाइट क्याल्कुलेटर र मेन्स्ट्रुअल साइकल ट्र्याकिङ फाइन्ड माई फोन है धेरै छ र सेम पनि हामीले फिचर्सहरू चाहिँ यसमा पनि पाउँछौँ सेम नै हो यो वाच सर्कलमा पनि सेम नै फिचर पाउँछौँ तर यसमा अब नोटिफिकेसनहरू पनि मैले भनिहालेँ सो नोटिफिकेसनहरू चाहिँ अब हामीले लाइक यसरी तलबाट स्वाइप गरेर हेर्नु मिल्छ यो दुईटै वाचमा र नोटिफिकेसनहरू यसरी देखाउँछ अब यो त भइहाल्यो कल नोटिफिकेसनहरू मेसेजेस नोटिफिकेसनहरू प्लस एप नोटिफिकेसनहरू सबै देखाउँछ मजाले हैन तर यो वाचमा चाहिँ एउटा कुरा चाहिँ एक्स्ट्रा दिएको छ के भन्दाखेरि म्याजिक प्रोमा चाहिँ गेम पनि दिएको छ कि सो तपाईँले अब अल्छी लाग्यो भने गेम खेल्न मिल्छ हैन 2048 भन्ने गेम दिएको छ तर अब यो कसरी खेल्ने चाहिँ मलाई थाहा छैन यो अब यो दुईटै वाचमा चाहिँ हामीले ब्लुटुथ भर्जन 5.3 नै पाउँछौँ कनेक्सन राम्रो छ त्यस्तो कनेक्सन ड्रपहरू अहिलेसम्म हामीले नोटिस गरेको छैनौँ हैन त्यसै गरी अब यसको कम्पेनियन एप यो दुईटैमा चाहिँ सेम छ द फिट आई थिङ्क त्यही हो प्रोनाउन्सिएसन DA फिट एप छ अब यो जुन फिटनेस एप छ त्यो चाहिँ राम्रै छ हामीले अरू वाचहरूमा नि यो चाहिँ युज गरिसकेका छौँ हैन सो फर्स्टमा चाहिँ जुन समरी देखाउँछ हैन त्यो राम्रै छ त्यसै गरी जुन एक्सर्साइज रेकर्ड्सहरू देखाउने त्यो पनि राम्रो छ प्लस हामीले अब यसले चाहिँ फोनको GPS पनि युज गर्छ हैन लाइक एक्सर्साइजहरू ट्र्याक गर्नलाई जस्तै रनिङ वाकिङहरू त्यो पनि हेर्न मिल्यो त्यसै गरी अनि हामीले अरू सेटिङ्सहरू चलाउन मिल्छ वाचको हैन अपडेट गर्नेदेखि लिएर वाच फेसेसहरू 200+ वाच फेसेसहरू आउँछ यो दुईटै वाचमा चाहिँ हैन त्यो पनि तपाईँले एपबाट सिलेक्ट गर्न सक्नुहुन्छ त्यसै गरी अब एप नोटिफिकेसन्सहरू चाहिँ कुन कुन एप डिसेबल गर्ने इनेबल गर्ने त्यो पनि हामीले एपबाट गर्न सक्छौँ जे होस् कम्पेनियन एप पनि यसको राम्रै छ त्यसै गरी अल्टिमाले चाहिँ यो दुईटै वाचमा चाहिँ 15 डेजको रिप्लेसमेन्ट ग्यारेन्टी र 1 इयरको चाहिँ ब्रान्ड वारेन्टी भनेर पनि मेन्सन चाहिँ गरेको छ है सो अब लास्टमा यो दुईटै वाच हुन्छ नि जुन यसको प्राइस छ लाइक एक्सक्लुजिभ लन्च प्राइसको लागि चाहिँ निकै अट्र्याक्टिभ अफरिङ हो अब यसमा चाहिँ एकदम ठुलो डिस्प्ले पाउँछौँ भने यसमा चाहिँ हामीले AMOLED डिस्प्ले पाएको छौँ र सबै कुरा हेर्ने हो भने लाइक राम्रो छ कि ओभरअल निकै राम्रो लाइक यो वाचहरू हुन्छ नि यो दुईटै वाच चाहिँ फर द प्राइस चाहिँ राम्रै छन्